नमस्कार, द डिबेटमा स्वागत छ। म वीरेन्द्र जैरू। दर्शकहरू, चाडपर्व नजिकिएसँगै सरकारी निकाय बजार अनुगमनमा सक्रिय बनेको छ। बजारमा यति बेला दैनिक उपभोग्य वस्तु, खाद्यान्न, तेल, दूधजन्य पदार्थ, तरकारी, फलफूल, माछा मासु, आयातित वस्तु, चकलेट, प्याकेजिङ गरिएका खाद्य वस्तुको उत्पादन मिति नभएको, म्याद गुज्रिएको अस्वाभाविक मूल्य वृद्धिबाट उपभोक्ता ठगिँदै आएका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले पछिल्लो पटक सुरक्षा निकाय र अन्य सरकारी कार्यालयको सहयोगबाट बजार अनुगमनलाई तीव्र बनाएको छ। तर हरेक वर्ष चाडपर्वका मुखमा मात्रै हुने अनुगमन कर्मकाण्डीका लागि मात्रै हुने गरेको आरोप लाग्दै आएको छ। साथै अनुगमन गर्ने निकायले पनि त्यसै रिफ्रेसमेन्टका लागि मात्रै अनुगमन गर्ने गरेको आरोप पनि लाग्दै आएको छ। के सरकारी निकायबाट हुने यस्ता अनुगमन कर्मकाण्डी मात्रै हुन् त? हरेक वर्ष चाडपर्वमा मात्रै अनुगमनका लागि किन तात्छ सरकारी निकाय? आज हामी यी र यस्तै सन्दर्भमा केन्द्रित रहेर डिबेट गर्दैछौँ। र डिबेटका लागि हामीसँग हुनुहुन्छ यति बेला वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्रप्रसाद सुवेदी र उपभोक्ता अधिकार कर्मी माधव तिमिल सिन्हा। म यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, धन्यवाद। हजुर, अब सबैभन्दा पहिले म महानिर्देशकज्यू तपाईँतर्फ आउन चाहन्छु। विशेष गरी मैले पृष्ठभूमिमा पनि भने यति बेला यहाँहरू बजार अनुगमनमा निकै सक्रिय बनेको देखिनु भएको छ। सँगसँगै वाणिज्य आपूर्ति मन्त्री लेखराज भट्ट आफै पनि यति बेला बजार अनुगमनमा निस्किनु भएको छ। के यसको मतलब यहाँहरू बजार अनुगमनमा निकै सक्रिय बन्नुभएको हो त यसपटक? जिज्ञासाको लागि धन्यवाद दिएर मैले आफ्नो विचार राख्न गइरहेको छु। अब यहाँले सुरुमा त चाडबाडमा मात्रै सक्रिय हुन लाग्नुभयो भन्नुभयो, त्यसको चाहिँ म विरोध गर्न चाहन्छु। हजुर, हामी लकडाउनको अवधिमा समेत नियमित रूपमा अनुगमन गर्यौं र कतिपय सान्दर्भिक आइटमहरूलाई त्यसको मूल्य र उपलब्धतालाई चाहिँ हामीले नियन्त्रणमा लिनको लागि भरमग्दुर प्रयास गर्न सफल पनि भयौं र हामी नियमित रूपमा अनुगमन गरिरहेका छौँ। चाडपर्व अगाडिपट्टि चाडपर्वको पूर्व सन्ध्यामा चाहिँ धेरै कारोबार हुने, उपभोक्ताहरू पसलहरूमा पुग्ने सामान किन्नको लागि र त्यहीँनिर खराबी हुन सक्ने सम्भावनालाई मध्यनजर राखेर अरू वर्षमा जस्तै अहिले पनि चाडबाडमा अलिकति अनुगमन र निगरानी बढाइएको चाहिँ हो। तर चाडपर्वमा मात्रै अनुगमन गर्छ भन्ने किसिमले यहाँहरूले नलिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। हजुर, यो हामीले भन्दा पनि उपभोक्ताले लागेको गुनासो। विशेष गरी यहाँहरूले अनुगमन गरिरहँदा बजारमा अझै पनि ठुला व्यापारीहरू जो पहुँचवाला उद्योगी व्यवसायहरू छन् ती व्यक्तिहरू कारबाहीको दायरामा आउन सकेका छैनन्। बजारमा अझै पनि बिचौलियाको बिगबिगी त्यस्तै रहेको छ। ती व्यक्तिहरूलाई पनि यहाँहरूले कारबाहीको दायरामा ल्याउन सक्नु भएन भन्ने किसिमको गुनासो छ नि? गुनासो टिप्पणीहरू सुन्नु पनि पर्छ। हामीले सुधार गर्ने कुराहरू त्यसबाट नै आउँछ, म त्यसलाई स्वीकार गर्छु। तर सबै कुरो सरासर ठिक हुन्छ, उपभोक्ताले भनेको कुरा, कुनै टिप्पणीकारले भनेको कुरा सबै सत्य हुन्छ भन्ने होइन हो। हामीले पद्धति निर्माण गर्दै जानुपर्छ। बाँकी रहेका पद्धति बनाउने काम पनि सरकारी निकायको हुन्छ। मुख्य ध्यान सरकारी निकाय, मन्त्रालय, विभागले यसमै ध्यान केन्द्रित गर्नुपर्छ भनेरै हामीले पद्धति निर्माणमा पनि ध्यान दिएका छौँ। अब यहाँले उठाउनु भयो हाम्रो सबै चाहिँ बजार सुध्रिएर आएन, अब अनुगमन गरिरहनु पर्ने अवस्था आयो भन्ने उठाउनु भयो नि। हाम्रो जस्तो पिछडिएको मुलुकलाई अझै वर्षौँ यो लाग्न सक्छ। यो अनुगमनको काम, यसको चाहिँ औचित्यता अझै वर्षौँ रहन सक्छ। यसलाई यसरी हेरौँ। तर अब चाहिँ हामी सुधारको लागि उन्मुख भयौँ कि भएनौँ? हामीले अरू सबै स्टेक होल्डरलाई, सरकारहरूलाई गोलबद्ध गर्न सक्यौँ कि सकेनौँ? यो विषय महत्त्वपूर्ण हो। ठिक छ, म यहाँतर्फ आउँछु। अहिले भने म उपभोक्ता अधिकार कर्मी माधव तिमिल सिन्हा सर तपाईँतर्फ आउन चाहन्छु। विशेष गरी अहिले अब उपभोक्तावादी सङ्घ संस्थाहरू पनि यो अनुगमनमा निकै सक्रिय बनेको देखिन्छ। तपाईँहरूले अनुगमन गरिरहँदा बजारमा के पाउनुभयो, के पत्ता लगाउनु भयो? उपभोक्ताहरू त ठगिएकै छन् नि। धन्यवाद यो अवसरको लागि। हजुर, विशेष गरी हामी उपभोक्ता संरक्षण ऐन 2013 परिकल्पना गरेअनुसार उद्योग वाणिज्य आपूर्ति मन्त्रालय अन्तर्गत वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभागको संयोजनमा हुने बजार अनुगमनमा केन्द्रीय नबनिएका कारणले गर्दा हामी सहभागी छैनौँ र म पछि चरणमा चाहिँ विशेष गरी काठमाडौँ महानगरपालिकाको उपमेयर संयोजक रहने बजार अनुगमन समितिमा सक्रिय भएर हिँडेको अवस्थामा दुई कुरा मात्रै भन्न चाहन्छु। विशेष गरी बजारमा भएको समस्याको विषयमा सङ्घीय सरकार उद्योग वाणिज्य आपूर्ति मन्त्रालय कति जिम्मेवार भयो भन्ने कुरा महत्त्वपूर्ण प्रश्न हो। जसरी बजारमा
दालको मूल्य वृद्धि भयो, त्यस्तै गरी बजारमा प्याजको कृत्रिम अभाव सिर्जना गराइयो। यो अवधिमा प्याजको सहज आपूर्ति गराउनको निमित्त, बजार हस्तक्षेप गर्नको निमित्त, बजारमा माग र आपूर्तिको सन्तुलन कायम गर्नको निमित्त सङ्घीय सरकारले पनि भूमिका खेलेको पाइएको छैन। यसले गर्दा के भयो भनेर भने आजको दिनसम्म हामीले विशेष संयन्त्र मार्फत, स्थायी संयन्त्र मार्फत बजार अनुगमन गरिनु पर्यो। विषयवस्तुका आधारमा, विषय विज्ञका आधारमा बजारलाई तहगत रूपमा बजारका सबै नौसरलाई पुरा गरेर गर्नु पर्यो भनेर विगत लामो समयबाट कुरा उठान गर्दा गर्दै पनि यो कुराको मापदण्ड बन्न सकेको अवस्था छैन। अहिले के छ, तपाईँ जुन सुरुमा गर्न खोज्नुभयो, अहिले बजारमा कोभिडको कारणले गर्दा विगत लामो समयबाट विभिन्न गोदाममा थन्किएका सामानहरू त्यसलाई सम्बन्धित सप्लायरले समयमा नउठाइदिने, त्यसलाई चाहिँ बिक्री स्थलबाट चाँडै नहटाइदिने बहानामा जसरी अहिले पछिल्लो चरणमा अखाद्य वस्तुहरूको उत्पादन, न्यासकेका सामान ठुलो मात्रामा बजारबाट जफत भइरहेको छ। यो कुरा लकडाउनको सकिने बित्तिकै विशेष संयन्त्र मार्फत सरकारले जफत गर्नुको निमित्त जुन योजना बनाउनु पर्ने थियो, विशेष कार्ययोजना सहित बजार नियमन गर्नुको निमित्त, बजारलाई स्वच्छ बनाउनको निमित्त, बजारलाई प्रतिस्पर्धी बनाउनको निमित्त, बजारलाई उपभोक्ता मैत्री बनाउनको निमित्त र सामान्य बजारको सिद्धान्तको आधारमा चल्नको निमित्त नेपाल सरकारले जुन किसिमका तयारी गर्नुपर्ने थियो, तयारी पूर्ण नहुँदाखेरि के भयो भने चाडबाडको मुखमा हामी दसैँ तिहार छठको पूर्व सन्ध्यामा छौँ। आजको दिनको कुरा गर्नुपर्ने बजारमा ठुलो मात्रामा न्यासकेका सामानहरू प्रत्येक गोदाम र प्रत्येक बिक्री स्थलमा भेटिने अवस्था छ। त्यसै गरी सरकारको प्रष्ट आपूर्ति नीति नहुँदाखेरि के भयो भन्दा के हो त बजारमा कसरी चाहिँ माग र आपूर्तिको सन्तुलन कायम गर्ने भन्ने कुरामा सरकारले खै त यति लामो समयसम्म बजारमा भएका अत्यावश्यक वस्तुको विषयमा सङ्घीय सरकार जुन पहल गर्नुपर्ने थियो त्यो पहल कदमी गरेको अवस्था छैन। यसले गर्दाखेरि हामी के आकर्षित दौडिरहेका छौँ। प्याजको मूल्य बढ्यो, प्याजमा दौडेका छौँ। कुनै तरकारीको मूल्य बढ्यो, तरकारीमा दौडेका छौँ। यो चाहिँ आकस्मिक रूपमा बजारमा आउने भवितव्यभन्दा बाहेकको अवस्थामा चाहिँ बजारलाई राज्यको नियन्त्रणमा राख्नको निम्ति हामीले खुला अर्थनीतिको कुरा गरे पनि कमसेकम विधिको शासनको अनुमति गराउनको निमित्त धारा 44 जुन प्रत्याभूत गरेको उपभोक्ताको मौलिक अधिकार छ, त्यो मौलिक अधिकारलाई अक्षुण्ण राख्नको निमित्त एउटा नागरिक बजार जाँदाखेरि म ठगिन्न, म चाहिँ ठगिएको छैन, किनकि मेरा राज्यका संयन्त्रहरू सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले र राम्रोसँग अनुगमन गरेको छ। बजारमा मैले मूल्य तिरेर गुणस्तरीय वस्तु सेवा पाउने मेरो संवैधानिक अधिकार हो। त्यो अधिकार रक्षा गर्नु, त्यो अधिकार चाहिँ मैले प्राप्त गर्न सक्छु भनेर ढुक्क हुने सक्ने अवस्था छैन। एउटा नागरिक बजार गएर घर फर्कदा म लुट्ने, म ठग्ने, म बर्बाद हुँ भनेर निराश गर्नु परेको अवस्था अहिले विद्यमान कायम छ। यसको अर्थ जुन हिसाबले अहिले सरकारले, सरकारी संयन्त्रले अनुगमन गरिरहेको छ, यसमा तपाईँ उपभोक्ता अधिकार कर्मीहरूको चित्त बुझाइ छैन, अर्थात् यो अनुगमन प्रभावकारी ढङ्गले भएको देखिएको छैन। स्थायी संयन्त्र बजार अनुगमन नियमन गर्नको लागि चाहिँ यो स्थायी संयन्त्र हुनु पर्यो। कुनै आपतकालीन अवस्थामा मात्रै हामीले बढी हल्ला गर्नु भन्दा पनि बजार अनुगमन पनि एउटा स्वच्छ बजारको टुल हो, स्वच्छ बजारको माध्यम हो। यसले आम उपभोक्तालाई पनि सचेत गर्न आउने र व्यवसायले पनि सँगसँगै आफ्नो नैतिक आचरणमा बसेर व्यवसाय गर्नुको निमित्त समेत बाँच्ने भएको कारणले गर्दाखेरि बजार अनुगमन नियमलाई 3 तहको सरकार, हामीले पटक भनेका छौँ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार 3 तहको समन्वयात्मक रूपमा मूल्य, गुणस्तर र नापतोल। आजको दिनसम्म पनि तपाईँ हामी बहस गर्दै गर्दा नेपाल सरकारसँग अत्यावश्यक वस्तु र सेवाको मूल्यको नियमन गर्ने, मूल्यको विश्लेषण गर्ने, निर्धारण गर्ने समय नहुँदाखेरि के भयो, मूल्य व्यवसायको मुखमा छ। हजुर, मूल्य व्यवसायको मुखमा कायम गरेको अवस्था छ, उपभोक्ताको अनुहारले कायम गरेको अवस्था छ। बजारमा भएका विभिन्न किसिमका विभिन्न खाले विविधहरू आजको कुरा होइन, विगतबाट उठेका कुराहरूलाई कमसेकम नेपाल सरकारले सुनिदिएको भए, बुझिदिएको भए, ऐन कानुनले भनेका मापदण्ड अनुसार आज चाहिँ त्यो संयन्त्रको विकास गरिदिएको भए के हुन्थ्यो भनेर भने यो बजारमा आज हामीले प्रत्येक वर्ष, प्रत्येक समयमा यो किसिमका निराशाका कुराहरू, बजार ठिक छैन भनेर डिबेट गर्नुपर्ने अवस्थाको अन्त्य हुन सक्थ्यो। यसका लागि ऐन कानुनले भनेका प्रावधान अनुसार, ऐन कानुनले भने सरकार संयन्त्रको विकास गर्ने, उपभोक्ता सचेतनाका लागि उपभोक्तावादको सिद्धान्त अनुरूप देशव्यापी रूपमा जुन किसिमको एउटा अभियान राज्य चालु परेको थियो, राज्य त्यसमा चुकेको अवस्था र व्यवसायीहरूले के भन्नु होला भने राज्यको कमजोर थाहा पाउने, राज्यसँग कमजोर छ, राज्यका संयन्त्रहरू कमजोर छन्, राज्यले प्रभावी रूपमा गर्न सक्दैन, हामीले जे गरेर हुन्छ भन्ने मनसायले गर्दा के भयो भनेर भने आजको दिनमा तपाईँ हामी डिबेट गर्दै गर्दा आम उपभोक्ताहरू मूल्य, गुणस्तर, नापतोलमा ठगेको अवस्था छ। जस्तोमा सानो कुरा गर्न चाहन्छु, म आज बिहान भर्खर पनि कालीमाटी आसपासका चाहिँ फलफुल बजारको मूल्यको अनुगमन गर्न जाँदै गर्दा काठमाडौँ महानगरपालिकामा सभामा जाँदै गर्दा तरकारी बजारको मूल्य निर्धारण गर्ने प्रक्रिया, खरिद बिलको अवस्था, बिक्री बिलको अवस्था, मूल्य सूचीको अवस्था, त्यहाँका दर्ता नवीकरणको प्रक्रिया हेर्नुहुन्छ भने त्यहाँको त आज चलेको बजार होइन नि त, 10औं वर्षमा चलेको बजारको अवस्था हिजो जुन अवस्थामा थियो, अस्ति जुन अवस्थामा थियो, आज त्यही अवस्थामा छ भनेपछि उनीहरू राज्यप्रति, उपभोक्ताप्रति किन जिम्मेवार भएनन्? उनीहरू राज्यप्रति, उपभोक्ता जिम्मेवार दायित्व कसको? त्यस कारणले राज्य यसरी चुक्दाखेरि, राज्यका निकायहरू चुक्दाखेरि राज्यका निकायहरू बिच अन्तर निकाय समन्वय नहुँदाखेरि के भयो भनेर भने बजार
राज्यको नियन्त्रण उपभोक्ताको पहुँचबाट टाढा भयो र केही राम्रा काम गर्ने उपभोक्ता हितका पक्षमा काम गर्ने केही व्यवसायीहरूसँग के एउटा गलत काम गर्ने व्यवसायीहरूले पुरै बदनाम गरेका कारणले गर्दाखेरि एक शब्दमा भन्दा राज्य उपभोक्ता बजार राज्यको नियन्त्रण र उपभोक्ताको पहुँचबाट धेरै टाढा छ। ठिक छ, महानिर्देशकज्यू सुनिरहनु भएको छ यहाँले। माधव सरले जुन कुराहरू बताउनुभयो, तपाईँले बताएअनुसार प्रभावकारी अनुगमन भइरहेको छ भन्नुभयो, तर तपाईँहरूले विशेष गरी गोदाममै पुगेर पनि अनुगमन गर्न सक्नु भएको छ र? किनभने गोदाममा धेरै स्टकहरू बाँकी रहेको बारे अहिले भर्खरै हामीलाई माधव सरले पनि बताउनु भएको छ। बजारमा बिचौलियाको बिगबिगै छ, यसबाट उपभोक्ता अधिकार कर्मीहरू पनि यहाँहरूले गर्नुभएको अनुगमनबाट त्यति धेरै सन्तुष्ट रहेको देखिएन सर। मैले व्यक्तिलाई खुसी बनाउने गरी पद्धति गराउँदै छैन, त्यो चाहिँ ख्याल गर्नु होला। व्यक्ति खुसी गराउने हाम्रो उद्देश्य होइन। समग्र बजारमा अनुशासन कायम गर्न, स्वच्छता कायम गर्नको लागि हामी पद्धति बनाउँछौँ र कुन निकायलाई हामीले प्रयोग गर्न जाने हो उहाँहरूसँग सहकार्य गर्छौँ। यसरी चाहिँ हेर्ने हो। तपाईँले हरेक पसलमा र हरेक गोदाममा वाणिज्य विभाग पुग्छ भन्ने हिसाबले कसैले लिइदिनु भयो भने तपाईँ घरै बस्नुभयो हुन्छ, काम नगर्नुभयो हुन्छ। तपाईँहरूको काम के, पत्रकारको काम के, व्यवसायीहरू चाहिँ जिम्मेवार हुने कुरा चाहिँ कहिले सोच्ने र त्यसै गरी स्थानीय तहहरूलाई पनि अगाडि बढाएर अरू नियामक निकायहरू पनि जानुपर्छ भनेको कुन महानिर्देशकले हो त्यो पनि विश्लेषण गर्नु होला। अहिले हामी चाहिँ सबै जिल्ला प्रशासन कार्यालयहरू, सबै नियामक विभागहरू, इभेन महानगरपालिकाबाट सुरु गरेर हामी क्रमशः महानगरपालिकासम्म पुग्ने, गाउँपालिकासम्म पुग्ने गरी हामीले अधिकार प्रत्यायोजन गरेका छौँ। एउटा कुरा चाहिँ के मान्नै पर्छ भने सबै स्थानीय तहहरू कानुनी रूपमा तम तयार हुनुहुन्न। कानुन तयार गर्न केही समय लाग्छ, केले तयार गर्नु भएको छ, अरूलाई सहयोग पनि गर्नुपर्ने छ। उहाँहरूलाई सहजीकरण गर्नको लागि विज्ञ बनाउँदा उपभोक्ता कर्मीहरूले के भूमिका खेल्नुभयो त्यो पनि चाहियो नि फेरिस्त। त्यसैले सरकारले गरेन, सरकार हरेक बजारको हरेक पसलमा पुग्नु पर्ने भन्ने तर्कमा कुनै तुक छैन। पद्धति बनाएर हामी जाने हो, कानुन कार्यान्वयनमा जाने हो र सरकार हरेक पसलमा पुग्ने होइन, कारबाही गरेर साङ्केतिक रूपमा चाहिँ अरूलाई सच्याउने पनि हो। सबै नागरिकलाई कारबाही गर्ने राज्यको दायित्व हुन्छ र? त्यसो चाहिँ होइन। सच्याउनको लागि साङ्केतिक कारबाही गर्ने हो। जसले अपराध गरेको छ उसलाई कानुनको दायरामा ल्याउने र कतिपय व्यवसायहरू उहाँहरूको व्यवसायलाई सहजीकरण गर्नको लागि पनि वाणिज्य विभाग रहेको हुनाले हामीले वाणिज्य आपूर्ति र उपभोक्ता संरक्षणको यो तीन खम्बे उद्देश्यलाई सन्तुलनमा राखेर अगाडि बढ्ने हो। त्यसैले यो हरेक पसलमा विभाग पुग्नुपर्छ, यसले अनुगमन चाहिँ दिनदिनै सबै पसलमा गर्नुपर्छ भन्ने लाइनमा सोच्नुभयो भने त्यहाँनिर भुल हुन्छ। हामी मिसन ओरिएन्टेड अनुगमन गर्छौँ, हामीले चाडबाड केन्द्रित पनि अनुगमन चाहिँ गर्छौँ। तर अहिले हामी काठमाडौँ महानगर, ललितपुर महानगर, त्यस्तै अरू महानगरहरूलाई अनुशिक्षित पनि गरेर उहाँहरूले यसरी अनुगमन गर्नु होला, हामीलाई पनि रिपोर्टिङ गर्नु होला। हाम्रो कानुनको कार्यान्वयन गर्ने हुनाले तपाईँहरूले हामीलाई रिपोर्टिङ पनि गर्नुपर्छ भन्ने हिसाबले अगाडि बढेका छौँ। त्यसमा सबैको सहयोग आवश्यक पर्छ। टीका टिप्पणीले मात्रै सुधार चाहिँ हुँदैन। हजुर, अब यहाँहरूले विशेष गरी यो अहिले अनुगमन गरिरहँदा प्रहरीको अपराध महाशाखा अनुसन्धानले पनि अनुगमन गरिरहेको देखिन्छ, सँगसँगै CIB पनि अनुगमनमा निस्केको देखिन्छ। तपाईँहरू बीच समन्वय चाहिँ कसरी भइरहेछ? यहाँले भन्नुभएको अपराध अनुसन्धान भनेको CIB हो, एउटा कुरा नोट गर्नु होला। उहाँहरूले चाहिँ हामीले सल्लाह पनि गरेका थियौँ, बिचमा एउटा मिटिङ पनि बसेको थियो। हामीले यो विषय एक्सपायरी आइटम बढी हुनसक्छ भन्ने विषय हामीले पहिले पनि अनुमान गरेका छौँ। हामीले सूचनाको सम्प्रेषण गर्ने माध्यममा पनि यो समावेश गरेका छौँ। विभिन्न FM रेडियोबाट विभागले चाहिँ आफूले विज्ञप्ति निकालेर अनुरोध पनि गरेको छ। यो विषयलाई यति बेला अब बजार खोलिरहँदाखेरि चाहिँ यो उठ्छ भन्ने हामीलाई पहिल्यै अनुमान थियो। अहिले पनि ठुलो स्केलमा उत्पादक र वितरकहरूले फिर्ता नलिइसकेपछि यो विषय पुनः त्यही बजारमा जाने जोखिम छ भनेर हामीले अनुमान गरेकै थियौँ। त्यही विषयलाई हामी प्रहरी प्रशासन समेतको सहयोगमा वाणिज्य विभागले अनुसन्धान अगाडि बढाएको हो। यो विभागले एक्लै गरेको चाहिँ होइन, म आफै स्वीकार्छु। तर यसलाई दायरामा ल्याउने, कानुनी दायरामा ल्याउने विषय त उपभोक्तादेखि लिएर अधिकार कर्मीदेखि लिएर सुरक्षा निकाय, स्थानीय तह सबै मिलेर गर्नुपर्छ। कुनै एउटा पक्षले गरोस् पनि म भन्दिनँ। यसमा चाहिँ समूल खालको एउटै बुझाइ भएर चाहिँ यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। नजिकको सरकारले आफ्नो बजार हेर्नुपर्छ। पद्धति बनाउने कुरामा चाहिँ मन्त्रालय विभाग चाहिँ अगाडि बढ्छ। हामी सहजीकरण गर्न पनि तयार छौँ, अधिकार प्रत्यायोजन गर्न पनि तयार छौँ र अनुगमनलाई पनि जोडेर जान तयार छौँ। तर हामी विभाग एक्लै हिँड्न चाहिँ तयार छैन। यो कुरा चाहिँ म स्पष्ट पार्न चाहन्छु।
ठिक छ, यहाँहरूसँग म केही बेरको ब्रेक पश्चात जोडिन्छु दुवैजनासँग। दर्शकले आज हामी यहाँ कुराकानी गरिरहेका छौँ, विशेष गरी अहिले उपभोक्ताहरू पाइलामा ठगिएका छन्। बजारमा म्याद गुज्रिएका खाद्य वस्तु लगायत अन्य उपभोग्य वस्तुहरू बिक्री वितरण बढिरहेको छ, बजारमा बिचौलियाको बेगबेगी छ र यही अवसरमा सरकारले आफ्नो अनुगमनलाई पनि तीव्र बनाएको स्थिति छ। आज हामी यही सन्दर्भमा केन्द्रित रहेर डिबेट गरिरहेका छौँ र यो डिबेट जारी रहनेछ केही बेरको ब्रेक पश्चात। दर्शकगण, ब्रेकपछि पुनः स्वागत छ। कार्यक्रम द डिबेटमा छौँ र आजको डिबेटमा हामीसँग हुनुहुन्छ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्रप्रसाद सुवेदी र उपभोक्ता अधिकार कर्मी माधव तिमिलसेना। म यहाँहरू दुवैलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। धन्यवाद। हजुर, म माधव सर तपाईँतर्फ आउँछु। विशेष गरी अब उपभोक्तावादी संस्थाहरूले विशेष गरी अब अहिले बजारमा जे देखिएको त्यही कुरा चाहिँ खासै बाहिर ल्याएनन् भन्ने किसिमको आरोप पनि छ। पाइलामा उपभोक्ता ठगिएको स्थिति छ। दैनिक उपभोग्य वस्तु मात्र होइन, यहाँ त स्वास्थ्य सामग्रीमा पनि त्यस्तै किसिमको लुट मचाइएको स्थिति छ। यातायातको अवस्था त्यस्तै परेको छ। अब यो तपाईँहरूले पनि खासै कुराहरू बाहिर ल्याउन नसक्नुको कारण के हो सर? अब यो उपभोक्ता अधिकार कर्मी, यो वादी संस्थाहरू पनि कहीँ दबावमा परेको हो कि अथवा प्रभावमा परेको हो कि अथवा के हो सर? एकदमै होइन, प्रभाव केमा परेको होइन। दर्जनौँ कुरा होइन कि सयौँ कुरा घटनाहरू हामीले बाहिर ल्याइएको हुन्छ। तपाईँ जसरी म तपाईँको कार्यक्रममा त अहिले बजारका समस्याको विषयमा बोलिरहेको छु, त्यो पनि हाम्रो एउटा बाहिर ल्याउनु जाँदा कुरा। म के कुरा सेयर गर्न चाहन्छु भनेर भने अहिले डिजिटल भन्दा हो, जनता के चाहन्छन् सरकार प्रत्येक पसलमा पुगोस्, प्रत्येक ठाउँमा सुशासनको अनुभूति होस्, विधिको शासनको अनुभूति होस्। एउटा नागरिक जाँदाखेरि मेरो राज्यले मैले सबै काम गरिरहेको छ, म ढुक्क छु भन्ने वातावरण दायित्व राज्यले गर्नुपर्छ। हामी उपभोक्ताले माग गर्छौँ, माग गर्नुपर्ने कुरा हो। मैले किन जोड्न खोजेँ भने उपभोक्ता संरक्षण ऐन 2075 बन्दै गर्दा सरकारले उपभोक्ता संरक्षण ऐन 2075 जारी गर्दै गर्दा सम्बन्धित सबैसँग समन्वय हामीले ल्याएका सुधारको कारण नगर्दा हामीले उपभोक्ता संरक्षण ऐन 2075 छाता कानुनको रूपमा विकास गर्नु पर्यो, यसलाई अमूल्याङ्क बनाउनु पर्यो। त्यसले सबै खाद्य ऐन, स्ट्यान्डर्ड नाम तौल्यान, औषधि ऐन, विषादी विषदेखि सबै ऐनलाई चाहिँ गवर्निङ गर्न सक्ने किसिमको छाता कानुन बनाउनु पर्यो भनेर सरकारका धेरै निकास माग गर्यो। त्यो कुरा सुनाइ हुन सकेन। तत्कालीन रूपमा उपभोक्ता संरक्षण ऐन जुन 54 थियो त्यो पनि कार्यान्वयन नगरिकन जसरी उपभोक्ताको अधिकार ठुला जघन्य अपराध पनि जसरी गल्ती गर्ने व्यक्तिहरूले उन्मुक्ति पाएर गएको अवस्था थियो। हामीले के चाहेको भनेर भने अहिलेको अवस्थामा हामीले केही पनि चाहेको छैनौँ। जनताले कमसेकम विधिको शासनको अनुभूति गर्न पर्योस्, आओस्। संविधानको धारा 44 प्रतिबद्ध गरेर मौलिक अधिकार छ, जुन गुणस्तरीय वस्तु र सेवा प्रयोग गर्ने अधिकार, सही मूल्यमा सही ठाउँमा प्राप्त गर्ने अधिकार छ। त्यो अधिकारलाई कसैले पनि धावा नगरोस्, कुण्ठित नगरोस्। त्यो बेलामा सरकारको अनुभूति होस् भन्ने चाहेको कुरा हो। हामीलाई कुनै मिडियामा ठुलो कुरा ठुलो हुनु परेको पनि छैन, सफल किताको हुनु परेको पनि छैन, कसैको दबाब पनि होइन, प्रभाव पनि होइन। हामीले दर्जौँ यो बजारका विषयमा सरकारका निकाय, विशेष गरी 3 तहको सरकार, हामीले सङ्घीय सरकार मात्रै भनेका छौँ। जुन मानेमा प्रदेश सरकार र स्थानीय सरकार नागरिकप्रति, आफ्ना भोटर्सप्रति, आफ्ना जनताप्रति हामी जुन शब्दबाट चाहिँ उपमा दिए पनि उहाँहरू आफ्ना नागरिकप्रति जिम्मेवार बन्नुपर्ने थियो। जिम्मेवार नबन्नको परिणामस्वरूप के भयो भने बजारमा यसरी घर नजिकको होटलमा गुणस्तरीय कुहिएका मिठाईहरू बेचिने, घर नजिकको होटलमा चाहिँ बासी खानेकुरा खुवाउने, घर नजिकको पसलमा मूल्य सूची नहुने, घर नजिकको पसलमा लेबल नभएको सामान हुने भन्ने अवस्थामा अहिले के छ भने त्यो बेलामा हामीले चाहेको एउटै मात्रै कुरा के हो, कमसेकम सरकारका सबै संयन्त्रहरूबिच आपसी समन्वय होस्। भएका नियम कानुन, जुन कानुन लगाएर कारवाही गर्दाखेरि, जुन कानुन प्रयोग गर्दाखेरि चाहिँ गलत काम गर्ने व्यक्तिहरू जसले उपभोक्ताको जीवजन स्वास्थ्यमाथि गम्भीर असर परेर उत्पादन गरेको छ, भण्डारण गरेको छ, आयात गरेको छ, उत्पादन गरेको छ, उपभोक्ताको अधिकारलाई कुण्ठित गरेको छ, त्यसलाई कारवाही होस्। त्यो कारवाही यस्तो कारवाही होस् जसले अन्य व्यक्तिहरूलाई गलत काम गर्नुको निमित्त पनि निरुत्साहित गर्ने किसिमको चाहिँ कारवाही होस् भन्ने हाम्रो चाहना हो। अर्को कुरा के छ भनेर भने अहिले हामीले विशेष गरी म पुनः दोहोऱ्याउन चाहन्छु, सङ्घीय सरकारले आपूर्ति व्यवस्थापन गर्नुको निमित्त, बजारमा माग र आपूर्तिको विनिमय नदिनको निमित्त कमसेकम प्रष्ट रूपमा चाहिँ एउटा राष्ट्रिय आपूर्ति नीति, हाम्रो खै त नेसनल सप्लाई पोलिसी, राष्ट्रिय आपूर्ति नीति के हो? कमसेकम हामीले उपभोक्ता संरक्षण ऐन जारी गरिसकेको अवस्थामा, संविधानले नै उपभोक्ताको अधिकार मौलिक अधिकारको रूपमा ग्यारेन्टी गरेको अवस्थामा हाम्रो राष्ट्रिय उपभोक्ता नीति के हो? नेसनल कन्ज्युमर पोलिसी के हो? हामीले नीतिगत तहमा ती कुरा जारी गर्न सकेको अवस्थामा के भयो भनेर भने हामी अलिकति कता नीतिगत तहमा चाहिँ कमजोर भएको अवस्था र राज्य जनताप्रति एउटा लोककलाकारी राज्यको मतलब भावअनुसार जनताप्रति राज्यका संयन्त्रहरू संवेदन हुनुपर्छ, जिम्मेवार हुनुपर्छ। राज्यले नै हो व्यवसायलाई इमानदार बनाउने, उपभोक्तालाई जागरुक
बनाउने, उपभोक्तालाई सचेत बनाउने र उपभोक्तावादको सिद्धान्त अनुरूप बजार सञ्चालन गर्नुको निमित्त राज्यका संयन्त्रहरूले आवश्यकता अनुसार बजार हस्तक्षेप गर्नु पर्यो। जस्तो उदाहरण दिन चाहन्छु, अहिले कालो मासु दामको चाहिँ प्रति केजी 15 देखि 20 रुपियाँ बढाइयो भनिन्छ। किन बढाइयो भन्दै बजारमा अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्यो। हामीसँग बजारमा भएको सामान, हामीसँग स्टकमा भएको सामानलाई अन्तर्राष्ट्रिय बजारमा डलरको मूल्यसँग दाँजेर बढाइएको छ। केही दिन अगाडि तेलको मूल्य बढाउँदै गर्दा अन्तर्राष्ट्रिय बजारमा चाहिँ डलरको मूल्य बढ्यो भने तेलको मूल्य बढेको अवस्था छ। अहिले बजारमा टमाटरको मूल्य बढेको छ। किन भन्दा हाम्रो सिजन होइन, बजारमै महँगो परेको छ भन्दा बिल देऊ त खरिद बिल भन्दा छैन भनेर चाहिँ पन्छेको अवस्था छ। भनेपछि यस्ता कुराहरूमा जनता के चाहन्छन्, उपभोक्ता के चाहन्छन् भन्दा राज्यले हस्तक्षेप गरोस्, राज्यका निकायमा ती वस्तुहरू बजारमा आउन् र कमसेकम सरकार नियन्त्रित संस्थानहरू जस्तो दुध विकास संस्थान, नेपाल आयल निगम, खाद्य कम्पनी लिमिटेड, यी संस्थानहरूका व्यवसायहरू चाहिँ एकदम ट्रेड मोडलको रूपमा चाहिँ एउटा नमुनाको रूपमा चाहिँ व्यवसाय होस्, जसको चाहिँ अनुसरण अरू निकायले गरोस् भन्ने जनता चाहने कुरा हो। उपभोक्ता त्यही चाहेका छन्। र अर्को कुरा के हो भने जुन संविधान र कानुनले प्रदत्त गरेको अधिकार, उपभोक्तावादको न्यूनतम सिद्धान्त अनुरूप बजार चलोस् र एउटा नागरिक बजार गरेर आउँदाखेरि ढुक्क हुने बाटोमा सिधा गरोस् भन्ने हाम्रो कुरा चाहिँ उठान गरेका थियौँ। धेरै विषयवस्तु उठान गरेका थियौँ। ती कुराहरूलाई राज्यका निकायले थोरै मात्रै भने कार्यान्वयन गरिदिएको भए आजको दिनमा हामीले यसरी यो केही पनि छैन, बजार चाहिँ बर्बाद भयो, नागरिक ठगिए, नागरिकले चाहिँ बजारमा विषादी प्रयोग गरेका खानेकुरा खानु पर्यो, मूल्य बढी भयो, कालाबजारी भयो, बिचौलिया बढी भए, मूल्य नियन्त्रण भएन, मूल्य राज्यको र उपभोक्ताको पहुँचबाट टाढा भयो, बजारमा चाहिँ यो समस्या देखियो भनेर डिबेट गर्नुपर्ने अवस्था थिएन। कमसेकम राज्यले के भन्नु भने उपभोक्ताप्रति जिम्मेवार विगतदेखिबाट अहिलेसम्म नहुँदाखेरि बजारमा यस्तो किसिमको विकृति विसङ्गतिहरू घट्नुको सट्टामा ओर्लदै गएको अवस्था छ। यसलाई अब कसैलाई आरोप प्रत्यारोप भन्दा पनि सरकारको भूमिका, हामी अधिकारवादी संस्थाको भूमिका, स्वयं उपभोक्ताको भूमिका र व्यवसाय निर्वाह गर्नुपर्ने नैतिकताको विषयमा अब हामीले राष्ट्रिय बहस र राष्ट्रिय सङ्कल्प गराएर उपभोक्ता अधिकार र उपभोक्ता हित विभेदका कुरामा शून्य सहनशीलताको संस्कृति निर्माण गर्दै हामीले दसैँ तिहार छठ मात्रै होइन कि 365 दिन 24 घण्टा स्वच्छ बजार कायम गर्नुको निमित्त, प्रतिस्पर्धी बजार कायम गर्नुको निमित्त देशका सबै ठाउँहरूमा आज हामीले सहरका मात्रै कुरा गरेका छौँ, गाउँका दूरदराजमा, सहरका यी मध्य भागमा, राजधानीका मुटुमा त्यस्ता किसिमका सामान फेला परेको छ भने आज गाउँका दूरदराज हुम्ला कार्य। ठिक छ माधव सर, म तपाईँतर्फ आउँछु। महानिर्देशकज्यू सुनिरहनु भएको छ। माधव सरले भने जस्तै हो, विशेष गरी राज्यको नीति कमजोर हुँदा यस किसिमको समस्या देखिएको हो कि राज्य उपभोक्ताप्रति जिम्मेवार नबनेका कारणले अहिले यो अवस्था आएको हो त? यस्तो छ, अब राज्य अथवा राज्यको तर्फबाट सरकारले गर्नुपर्ने भूमिकाको बारेमा हामीलाई पनि ज्ञान छ। हामीले अब कतै नीति नवीकरण गर्नुपर्ने छ, नयाँ इस्यु अनुसार थप गर्नुपर्ने छ भने त्यो गर्नै पर्छ। त्यो मन्त्रालय, विभाग, स्टेक होल्डर मिलेरै गर्ने हो। राज्य पनि अहिलेको जमानामा एक्लो यात्री होइन, त्यसमा सुझाव, रिसर्च भनौँ न, खोज अनुसन्धान, फिडब्याक सबै लिएर राज्य अगाडि बढ्छ। अहिले एक्लै गयो भने राज्य लोकतान्त्रिक हुन सक्दैन, त्यो पनि बुझ्छौँ। र यहाँ जसरी वार्तालाप गराइरहनु भएको छ, हाम्रो कुराहरू राख्न दिनुभएको छ, हामीले खुलेर के भन्न जरुरी छ भने संस्था भए पनि होइन, कुनै चाहिँ अब स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार जो भए पनि उसले सुशासनका आधारभूत मूल्य मान्यतालाई अवलम्बन गर्नै पर्छ। उसले जनताहरूको जनमुखी भएर जनताहरूको अपेक्षालाई प्रमुख रूपमा हेर्नै पर्छ। ती जनता भनेकै उपभोक्ता हुन्, तिनै नागरिक हुन्, तिनीहरू सार्वजनिक सत्ता सम्पन्न छन्। त्यसैको लागि सायद अब माधवजी जस्तै एक्टिभिस्टहरू लागेरै यो हक पनि संविधानमा राखिएको होला, म त्यसरी बुझ्छु। त्यसरी चाहिँ हामीले एडभोकेसी गरिरहँदा हाम्रो आफ्नो निकाय, आफ्नो संस्था होइन, हाम्रो कतिको चाहिँ सुशासनमा छ, हामी कतिको संहिता मैत्री भएर सामूहिक रूपमा गएका छौँ वा एक्लै बोलिरहेछौँ कि हामी त्यो रूपमा अगाडि बढेका छौँ कि छैनौँ भनेर एउटा समीक्षा नै गर्नुपर्छ। एउटा विषय। अर्को विषय, हामीले अहिले चाहिँ प्रदेश नसगाउने, स्थानीय तहमा नजाने, हामीले सचेतना नफैलाउने, हामी किन भन्छौँ होला र? हामी त्यसलाई फैलाएरै जाने हो। तर मलाई लागेको विषय यहाँले अघि राम्रो कुरो उठाउनु भएको छ, नीति मात्रै प्रदान हुँदैन, नीतिसँगै सूचना पद्धति आवश्यक पर्छ। हाम्रो बजार कति औपचारिक छ, कति उसले डेटा राख्छ, उसले प्यान नम्बर लगाएर चाहिँ हाम्रो रियल टाइम डाटामा जोडिएको छ कि छैन? यो आपूर्ति प्रणालीलाई चाहिँ सूचना पद्धतिमा जोड्ने कुरा धेरै महत्त्वपूर्ण छ। मैले मन्त्रालयमा नि कुरा उठाउँदै आएको छु। यो प्रणाली जब अपडेट हुन्छ नि, औपचारिक व्यापार भएपछि मात्र हामीले त्यो व्यापारी कहाँ कसले के गर्दैछ भन्ने कुरालाई नियन्त्रण गर्न सक्छौँ। विदाउट
एनी इन्फर्मेसन सिस्टम हामी बोलीको भरमा नियन्त्रण हुन सक्दैन। माधवजी आफैले चाहिँ महानगरपालिकाको टोलीमा बसेर हिँड्दाखेरि महसुस गर्नुभयो होला, यहाँ बस्नु क्या, महसुस गर्नुभयो होला कति गाह्रो छ, कुन व्यापारीले कहाँ काम गरिरहेको छ भन्ने कुरा त एउटा व्यक्तिले आफूले पसलमा किन्न गएको भरमा सम्झिने हो र होइन। त्यो पद्धति चाहिन्छ। त्यसको लागि व्यवसायका छाता सङ्गठनहरूले पनि सहयोग गर्नुपर्छ। सूचना आदान प्रदान चाहिँ मैत्री भएर अगाडि बढ्नुपर्ने हुन्छ र मन्त्रालय यो विभिन्न तहका सरकारले पनि यो सूचना पद्धतिलाई काम गरेर अगाडि जाने हो। अर्को कुरा गरौँ, बजारको तह र मूल्य निर्धारण सम्बन्धमा मस्यौदा गराउनको लागि म आएपछि जाँगर नै गरेर यो काम अगाडि बढाएँ। हामीसँग मस्यौदा छ, तर के बजारको तह र यो पद्धति सम्बन्धमा कसैले बहस गर्न खोज्नु भएको छ? खाली अधिकार कर्मीहरूले त सरकारले गरेन, विभागले गरे पनि हाम्रो स्वार्थको लागि गर्यो, राम्रो कुरा देखाउन सक्नु भएको छ, सुझाव दिन सक्नु भएको छ, त्यो कुरा क्वेसन गर्न चाहन्छु। हामीले अत्यावश्यक वस्तुको चाहिँ सूची अद्यावधिक गर्दैछौँ, एउटा सुझाव मागेका छौँ, सुझाव दिन सक्नु भएको छ र हामीले कार्यविधि बनाएका छौँ, आचार संहिता गराएका छौँ, त्यो अनुसार पद्धति बनाएर अगाडि बढ्न चाहन्छौँ। हामी आफै सच्चिएर अगाडि बढ्ने हो, अरूले भनेपछि हामी सच्चिने होइन र हामी अरूलाई पनि विश्वास गर्छौँ, एक्लै यात्री हुन चाहँदैनौँ। मैले भने हामीले प्रदेश नम्बर 1 मा त्यो खालको अनुशिक्षण पनि चलाइसक्यौँ। जिल्ला प्रशासन कार्यालय, महानगरपालिका, प्रदेशको साथीहरूलाई राखेर 3 दिनको अनुशिक्षण चलिसक्यो। हामी बागमती प्रदेशमा भोलिदेखि गर्दैछौँ जुम मार्फत। र यसरी एकरूपता ल्याएर यो रिपोर्टिङ पनि प्रणाली विकसित गरेर अगाडि बढ्ने हो। अझै पनि हाम्रो ठुलो ग्याप के हो भने हामी सूचना प्रणालीमा धेरै कमजोर छौँ, यसलाई जोडेर जानुपर्ने हुन्छ। व्यवसायीको तर्फबाट पनि कसले कुन क्षेत्रमा के काम गर्नु भएको छ भन्ने डेटा विभाग वा मन्त्रालयसँग हुनुपर्छ, अनि मात्रै यो अनुगमन प्रणाली अलिकति भनौँ न एउटा अनुमान योग्य हुन्छ र हाम्रो नियन्त्रणमा बजार हुन्छ। नभए अहिलेको फ्री मार्केट इकोनोमीमा डिमान्ड सप्लाईको पनि त्यहाँ रोल हुन्छ। हेर्नुहोस्, अब सरकारी कम्पनीहरूले आफ्नो तर्फबाट सक्दो हस्तक्षेप गर्दै जाने हो, तर यो मात्र पर्याप्त चाहिँ हुँदैन। एउटा अर्को चाहिँ व्यवसायहरूले पनि आफ्नो आचार संहिता, आधारभूत आचार संहिता पालना गर्ने कि नगर्ने उहाँको पनि दायित्व हुन्छ है। यो मूल्य सूची राख्नेदेखि लिएर एक्सपायरी आइटम नबेच्ने अलग्गै छुट्याएर राख्नेदेखि लिएर धेरै कुराहरू उहाँहरू सच्याएर जानुपर्ने हुन्छ। अहिले कानुनमा के छ, कारबाही के हुन्छ हामीलाई थाहा छैन, हामीलाई पढाइएन, त्यही भएर मनपरी गर्दैछु भनेर व्यवसायीले भन्न मिल्दैन। धेरै व्यवसायहरू असल पनि हुनुहुन्छ, केही खराब व्यवसायको कारणले बजार अलिकति विचलित देखिएको छ। त्यसलाई ठाउँमा ल्याउनको लागि सबै मिलेर अगाडि बढौँ। स्थानीय तहले पनि ध्यान दिन जरुरी छ। स्थानीय प्रशासन, स्थानीय तह, प्रदेश सरकार र संघीय सरकारका हामी निकायहरू पनि यो उद्देश्य प्राप्तिको लागि गोलबद्ध भएर अगाडि बढ्न म चाहिँ आफ्नो तर्फबाट तयार छु। ठिक छ सर, तपाईँले विषय प्रसङ्ग उठाइहाल्नुभयो। विशेष गरी पछिल्लो समय अब बालबालिकाका लागि चाहिँ चकलेट भनौँ, बिस्कुट भनौँ, आलु चिप्स लगायतका वस्तुहरू एकदमै लोकप्रिय पनि मानिन्छन्, तर तिनै वस्तुहरूको म्याद सकिसके पछाडि ती वस्तुहरूलाई रिलेबलिङ गर्ने यसरी चाहिँ बेचिरहेको देखिन्छ। यसले बालबालिकाहरूको स्वास्थ्यमा चरम खेलबाड समेत भएको देखिएको पनि छ। यी यस्ता किसिमका सूचनाहरू अनुगमन गर्दाखेरि तपाईँहरूले पाउनु भएको छ कि छैन? ती व्यक्तिहरू कारबाहीको दायरामा पर्न सकेका छन् वा छैनन्? के छ स्थिति? पछिल्लो समयमा अलिक ठुलो काण्ड अस्ति बिहिबारदेखि घटेको भनेको पनि त्यही नै हो। ठुला गोदामहरूमा यो काम हुँदो रहेछ, रसायन प्रयोग गरेर, मेसिन प्रयोग गरेर भन्ने कुरा आइरहेछ। यस्ता ठाउँहरू अरू पनि हुन सक्छन्। हामी प्रहरी प्रशासनको सहयोगमा यो खोजी गरिरहेछौँ। अब यो जति जहाँ छन् उनीहरूलाई चाहिँ फेरि रिलेबल गर्ने, फेरि मार्केटमा ल्याउने, यो चाहिँ हुन दिनुहुन्न भन्ने नै हाम्रो मिसन हो। हामीले त यो काम सुरु गरेपछि यो भाटबटेनी लगायत कतिपय पसलबाट त्यस्तो शङ्कास्पद सामानहरू फिर्ता गर्न सुरु गरिएको खबर पनि आएको छ। र मैले चाहिँ बालबालिकाहरू र अभिभावकलाई पनि के आग्रह गर्न चाहन्छु भने शङ्का लागेको र खास गरी जङ्क फुड जन्ने खाने चिजलाई चाहिँ जोड नदिनको लागि, त्यो नकिनिदिनको लागि र शङ्कास्पद भयो भने त खबर गर्नको लागि हामी विभागलाई 1137 फोन नम्बरमा खबर गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। हामी देशभित्रकै आफ्नै मौलिक प्रोडक्सनहरू, आफ्नै उत्पादनहरू पनि यो भनौँ न हाम्रो देशमा प्रयोग हुने ल्याउन सक्छौँ, प्याकेजिङ गर्न सक्छौँ र फ्रेस प्रयोग गर्न सक्छौँ। किन विदेशकै सामान त्यही बिग्रेको होइन त्यही चिजलाई बढावा दिने, यो विषयलाई पनि मनन गर्न जरुरी छ। राष्ट्रिय अर्थतन्त्र तब मात्रै बन्छ तब चाहिँ राष्ट्रभित्रका उत्पादनहरू बढी प्रयोग हुन्छन्, बढी चाहिँ मन पराइन्छन्। यो पनि म राख्न चाहन्छु। ठिक छ सर, म माधव सर तपाईँतर्फ आउन चाहन्छु। विशेष गरी अब अहिले
एउटा आरोप उपभोक्ता अधिकार कर्मीहरूलाई के पनि छ भने स्वघोषित उपभोक्ता अधिकार कर्मीहरू जो छन् ती उपभोक्ताहरूले छापा मार्ने क्रममा चाहिँ उल्टै व्यापारीहरूलाई पहिले नै सूचना दिएर ती व्यापारीहरूबाट कमिसन लिएर भनौँ न श्वेत दलाल खालको हुन्छ नि, श्वेत दलाल खालको काम पनि गरिरहेका छन् भन्ने किसिमको आरोप छ। यसतर्फ कतिको सचेत हुनुहुन्छ यहाँहरू? एकदमै हामी सचेत छौँ। तपाईँले भन्नुभयो जस्तो आरोप नै हो। हजुर, त्यो कसैले प्रमाणित गर्न पनि सक्दैन। कसैले प्रमाणित गर्यो भने हामी पनि हाम्रो उपभोक्ता कदमबाट के भन्छ लाग्दैनौँ। हामी तपाईँहरूकै मार्फत पुनः हामी यो गरेर हामी आफ्नो कदमबाट खोल्नेछौँ। यो आरोप नै हो। हजुर, अरू के छ भने मैले के आरोप गर्न चाहन्छु भन्दा यो सबै हो, समाजका विभिन्न तह तबकामा छरिएका सबै नागरिक हामी उपभोक्ता हो। उपभोक्ता अधिकार हामी सबैको साझा अधिकार कुरा हो। म एउटा अधिकार कर्मी भएर मैले बजारमा देखेको समस्याको विषयमा यसरी तपाईँको सञ्चार माध्यम मार्फत खबरदारी गर्दै गर्दा सरकारका निकाय अनेक कोही व्यक्तिहरू जानकारी गराउँदै गर्दा त्यो मलाई पनि गरेको, मैले अरूका निम्ति गरेको कुरा होइन। कुरा बुझ्ने काम गर्नु पऱ्यो। अर्को महत्त्वपूर्ण कुरा भने के छ भने अब उपभोक्ता हित स्वच्छ बजारका विषयमा एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने भन्नुभन्दा पनि हामी अधिकार कर्मीहरूलाई नेपाल सरकारले कुनै पनि किसिमको न अनुदान दिएको छ, न हामीलाई कुनै प्रकारको त्यस्तो किसिमको मोटिभेसनल कार्यक्रम पनि हाम्रो सरकारले दिएको छैन नि त। हामी सरकार दोषले दिएको कुरा होइन। आज मानव तिमीले जति चाहिँ उपभोक्ताको विषयमा अध्ययन गरेको छ, अनुसन्धान गरेको छ, यति कुरा बोल्न जानेको छ, त्यो त मेरो आफ्नो लगानी मैले आफ्नै हिसाब जानेको कुरा हो नि त। सरकारले मलाई केही कुरा दिएको छैन नि त, सिकाएको छैन। भनेपछि हामी के चाहन्छौँ भने सबैभन्दा पहिला दुनियाँको प्र्याक्टिस हौँ। हामी जस्ता अधिकारवादी संस्थालाई राज्यले बनाउँछ, राज्यले हामी जस्ता संस्थालाई चाहिँ अनुदान दिने, कार्यक्रमहरू दिने, बजारका सूचना सङ्कलन गर्नको निम्ति परिचालन गर्ने काम गरेको अवस्था छ भनेपछि अहिले नेपाल सरकारले गरेको छैन भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो। अर्को कुरा आग्रह गर्न चाहन्छु, जसरी काठमाडौँ महानगरपालिका सुरुवात गरेको छ, आफैमै सहयोग हेरिरहेको अवस्था छ। अन्य 752 स्थानीय सरकारहरूले आफ्नो कार्यक्षेत्रभित्र स्थानीय तहभित्र पर्ने बजारको विषयमा, बजारका चाहिँ अवस्थाको बारेमा अनुगमन गर्ने, आपूर्तिका विषयमा, मागका विषयमा, बजारभित्र भएका विभिन्न किसिमका सन्तुलन केन्द्रका विषयमा, त्यहाँ भएका व्यवसायको विषयमा, राम्रा व्यवसायलाई पहिचान गर्ने, ती राम्रा व्यवसायलाई पुरस्कृत गर्ने र नराम्रा काम गर्ने व्यवसायहरूलाई चाहिँ दण्डित गर्ने काममा सबै स्थानीय सरकारहरू लागेको अवस्थामा यो स्थानीय सरकारहरूलाई प्रदेश सरकार र सङ्घीय सरकारले नीति कानुन नियम विभिन्न विधिगत प्रक्रियामा फैसला गर्ने काम गरेको अवस्थामा अर्को वर्ष हामी 1 वर्षपछि यसरी बहस गर्दै गर्दा 1 वर्ष अगाडि गरेको बहस अब अन्त हुँदै गएको छ। बजारमा ग्रिन सिग्नल देखिएको छ। व्यवसायीहरू पनि हिजोका दिनमा त्यही गलत काम गर्ने मान्छेहरू सुत्रेको अवस्था छ। राज्यका सबै निकायको जनताप्रति जिम्मेवार भएका छन् र उपभोक्ता पनि आफ्नो हक अधिकारप्रति अझ पनि सचेत भएको छ भन्ने एउटा मेसेज जान सक्छ। ठिक छ। हामीले एकले अर्कालाई हिलो च्याप्ने, एकले अर्कालाई चाहिँ आरोप प्रत्यारोप गर्ने र गर्नुपर्ने काममा हामी कोही पनि नलाग्ने हो भने 1 वर्षपछिको अवस्थामा पनि बजारमा यही मूल्य गुणस्तरका विषयमा हामीले बहस गर्नुपर्नेछ। ठिक छ महानिर्देशकज्यू, अब अन्तिममा म तपाईँतर्फ आउँछु। महानिर्देशकज्यू अन्तिममा हजुर भन्नु होला। यस्तो एक सके मैले हजुर प्रत्येक स्थानीय सरकारले सकेसम्म महानगरपालिकामा खाद्य वस्तुको गुणस्तर मापन गर्नको निम्ति प्रयोगशाला स्थापना गरियोस्, प्रदेश तहमा स्थापना गरियोस्। गुणस्तर मूल्य सँगसँगै गुणस्तरको विषयमा जसरी गुणस्तर छाया परेको छ त्यो गुणस्तर कायम गर्नको निम्ति सबैले आफ्नो स्थानबाट चाहिँ ठिक छ। अन्तिममा अब समय एकदमै कम छ महानिर्देशकज्यू, म तपाईँतर्फ आउन चाहन्छु। जस्तो अब वाणिज्य विभागसँग कडा कानुन नहुँदा सानो चोरी गर्ने र ठुलो चोरी गर्नेलाई पनि एकै किसिमको सजाय भएको पनि देखिन्छ कि यो जायज हो र सँगसँगै उपभोक्ताहरूलाई तपाईँको तर्फबाट जो ठगिएका छन् ती उपभोक्ताहरूलाई अन्तिममा सन्देश चाहिँ के दिन चाहनुहुन्छ तपाईँ आफ्नो तर्फबाट छोटोमा? धन्यवाद छ। अब हामी अलिकति धेरै कारोबार हुने समयमा आइरहेका छौँ। अहिले बजार बिस्तारै खुल्ने क्रममा छ। त्यो हुनाले पहिलो कुरा त यहाँले सोध्नुभयो हाम्रो कानुन पर्याप्त छ कि छैन। कानुन भन्ने विषय पनि समयअनुसार सुदृढ गरेर थप प्रावधान थप्दै जाने विषय पनि हो। त्यसलाई अब केही कमजोरी होला उपभोक्ता संरक्षण ऐनमा, त्यसमा सुधार हुनुपर्छ भन्ने लाइनमै म कुरा गर्न चाहन्छु। अहिले भएको कानुन अनुसारको सजाय पनि यदि हामी सबै कार्यान्वयन गर्न सक्यौँ, लागू गर्न सक्यौँ भने त्यो पनि कम छैन, त्यो पनि कडा नै छ। हामीले अन द स्पट 2 लाख 3 लाखसम्म जरिवाना गर्न सक्छौँ, उसलाई ल्याएर थुन्न सक्छौँ, छानबिन अनुसन्धान गर्न सक्छौँ भने यो कमजोर जस्तो मलाई लाग्दैन। के विषय छुटेको भए थप्न सकिन्छ। दोस्रो, उपभोक्ताहरू चाहिँ आफै पनि सचेत भएर किन भनेर चाहिँ क्वेसन राख्न त्यो सक्षम हुनु पर्यो। पसल जाँदा अथवा कहीँ किन्दाखेरि किन यो महँगो भयो, किन चाहिँ म्याद सिद्धिएको राखिरहेको छ, किन यो गले सडेको मिसावट भएको बेचिया छ भन्न सक्नु पर्यो। हस्, ठिक छ महानिर्देशकज्यू, समय अभावका कारणले मैले यहाँलाई रोकेँ। यो समय र जानकारीका लागि म यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकले आजको डिबेटमा हामीले कुराकानी गऱ्यौँ। विशेष गरी सरकार पछिल्लो समय अनुगमनमा निकै सक्रिय बनेको देखिन्छ, तर बजारमा बिचौलियाहरूको बिगबिगी छ, उपभोक्ता पाइलामा ठगिएका छन्। यसै सन्दर्भमा केन्द्रित रहेर आजको डिबेट हामीले सञ्चालन गऱ्यौँ र यो सँगै आजलाई कार्यक्रमको समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।